हेलो एभ्रिवान। आजको यस भिडियोमा हामी मेजरमेन्ट अफ कन्ज्युमर सरप्लस अथवा कन्ज्युमर सरप्लसको मेजरमेन्ट कसरी गरिन्छ, यसको कन्सेप्टको बारेमा कुरा गरेर यसको एउटा म्याथमेटिकल क्वेसन हेरेर यसको मेजरमेन्ट कसरी गर्छौँ विथ हेल्प अफ डिमान्ड कर्भ भन्ने कुरा यसमा हेर्छौँ। ओके, सबैभन्दा पहिला यो कन्ज्युमर सरप्लसको मेजरमेन्ट गर्नुभन्दा पहिला अथवा यसको म्याथमेटिकल मेजरमेन्ट गर्नुभन्दा पहिला कन्ज्युमर सरप्लस भनेको के हो भनेर बुझ्छौँ हामी। यसको बेसिक कन्सेप्ट थोरै कुरा गर्छौँ, जसमा हामी के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि मार्केटमा हामीले एज अ पार्ट अफ मार्केट हामी केही चिज किन्नुभन्दा पहिला अथवा केही चिज हामीलाई किन किन्छौँ त भन्दाखेरि हाम्रो मेन कन्जम्सन अथवा कन्ज्युमरको मेन टार्गेट कन्जम्सन पछाडिको मेन अब्जेक्टिभ भनेको हाम्रो युटिलिटी गेन गर्नु अथवा हाम्रो युटिलिटी म्याक्सिमाइज गर्नु हुन्छ, अथवा कुनै पनि कन्ज्युमरको मेन अब्जेक्टिभ भनेकै टु गेट मोर एन्ड मोर सेटिस्फ्याक्सन, हामीसँग भएको रिसोर्सेसलाई युटिलाइज गरेर हामीले सेटिस्फ्याक्सन गेन गर्नु नै हाम्रो अब्जेक्टिभ हुन्छ। अनि जस्तो हामी कुनै एउटा पर्टिकुलर गुडको लागि यति प्राइस किन तिर्ने, अथवा कहिलेकाहीँ कुनै प्राइस हामीलाई एकदमै महँगो फिल हुन्छ, कुनै प्राइस चाहिँ कहिलेकाहीँ ठिकै हो जस्तो लाग्छ भने कुनै प्राइस चाहिँ सस्तो हो भन्ने जस्तो फिल हुन्छ। त्यसको मतलब हामीले इकोनोमिक्ससँग लिङ्क गर्ने हो भने हामीले प्राइस पे गर्दाखेरि कुनै पनि गुड्सबाट हामीले एउटा युटिलिटी एक्सपेक्ट गरेको हुन्छौँ क्या, अथवा कुनै पनि गुड मैले किनेँ भने यहाँबाट मैले कति युनिट जति अथवा कति लेभलको सेटिस्फ्याक्सन पाउँछु होला भन्ने मेरो एक्सपेक्टेसन हुन्छ। अनि मसँग भएको पैसाको पनि मसँग युटिलिटी हुन्छ, अथवा जो पैसा जो रिसोर्सेस हामीसँग हुन्छ त्यसको पनि युटिलिटी हामीले मेजर गर्न सक्छौँ भन्ने सेन्समा हामीले बुझ्छौँ यहाँनिर। जस्तै मैले कुनै सामानको लागि 100 रुपिस तिर्दैछु भने मैले कुन बेला तिर्नलाई म रेडी हुन्छु भन्ने कुरा लिङ्क गर्न खोज्दैछौँ। जस्तो मैले एउटा पर्टिकुलर एक्स भन्ने प्रोडक्ट किन्नु छ, त्यसको लागि म 100 रुपिससम्म तिर्न रेडी हुन सक्छु। कुन बेला भन्दाखेरि 100 रुपिसबाट आउने युटिलिटी भन्दा त्यो गुड्सबाट आउने युटिलिटी मलाई धेरै फिल भयो, अथवा मलाई धेरै हुन्छ जस्तो लाग्छ, अथवा मलाई बेनिफिट 100 रुपिस होल्ड गरेर राख्नुभन्दा मैले चाहिँ 100 रुपिस पे गरेर त्यो सामान मसँग आयो भने त्यो सामान आए पछाडि मलाई युटिलिटी जुन आउँछ त्यो युटिलिटीले मलाई बेनिफिट धेरै पुर्याउँछ जस्तो मलाई फिल हो भने मैले 100 रुपिस तिर्नलाई रेडी हुन्छु। सो यो चाहिँ डिमान्ड कर्भले कन्ज्युमर कति पैसा तिर्नलाई विलिङ छ, अथवा कन्ज्युमर चाहिँ कुनै पनि गुड्स आफूसँग पाउनको लागि अथवा कुनै पनि सामान अथवा कुनै पनि सर्भिस हामीले आफूसँग पाउनको लागि कति पैसा कति प्राइस हामी तिर्नलाई रेडी छौँ त। सो त्यसलाई चाहिँ विलिङनेस टु पे अथवा एक्सपेक्टेड बेनिफिट फ्रम द कन्जम्सन अफ गुड्स एन्ड सर्भिस भनेर भन्न सक्छौँ। त्यो हामीले गरेको एक्सपेक्टेड बेनिफिट अथवा हाम्रो एक्सपेक्टेड बेनिफिट कति छ, हामी कति पैसा तिर्न विलिङ छौँ भन्ने कुरा चाहिँ डिमान्ड कर्भले देखाउँछ कि। त्यसैले डिमान्ड कर्भलाई मार्जिनल युटिलिटी कर्भ पनि भनिन्छ। यसरी हाम्रो डिमान्ड कर्भले कन्ज्युमरको विलिङनेसलाई देखायो। अब डिमान्ड कर्भ डाउनवार्ड स्लोपिङ छ भन्नुको मिनिङ विलिङनेस टु पे घट्दै जान्छ। कुनै कमोडिटीको हामीले सक्सेसिभ युनिट्सहरू डिमान्ड गर्दै गयो भने विलिङनेस टु पे घट्छ, अथवा त्यहाँबाट अब्टेन गर्ने मार्जिनल युटिलिटी घट्दै जान्छ। अब यही कुरालाई कन्सिडर गरेर हामीले यो कन्ज्युमर सरप्लस भन्ने थ्योरी अथवा यो कन्सेप्टलाई डिफाइन गर्न सक्छौँ। त्यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि एजम्सन भनौँ अथवा यसको मेन एउटा कन्सिडरेसन के हो त भन्दा मार्केटमा एउटा सर्टेन प्राइस हुन्छ, त्यो चाहिँ गिभन टाइमको लागि फिक्स हुन्छ। जस्तो हाम्रो यो डायग्राममा ओपी प्राइस छ, मार्केट प्राइस, त्यो चाहिँ फिक्स भयो। अनि कन्ज्युमरले अलवेज अथवा कन्ज्युमरले अलमोस्ट अल द टाइम मार्केटमा कति प्राइस छ भन्ने कुरा थाहा नहुन सक्छ उसलाई। अनि थाहा नहुँदाखेरि उसले मैले यतिसम्म पे गर्छु भनेर जुन विलिङनेस एक्सप्रेस गरेको हुन्छ अथवा विलिङनेस टु पे प्राइस हुन्छ कन्ज्युमरको, त्यो चाहिँ मार्केट प्राइसभन्दा हाई हुन्छ। अनि त्यो हाई हुने बित्तिकै अब मार्केट प्राइस एक्चुअलमा कम छ र विलिङनेस टु पे प्राइस हाई छ भनेपछि अफकोर्स त्यहाँनिर अब कन्ज्युमर सरप्लस हुन्छ भन्ने सेन्समा हामीले बुझ्छौँ। त्यसैले कन्ज्युमर सरप्लस भनेको के रहेछ त भन्दा इट इज द डिफरेन्स बिट्विन विलिङनेस टु पे प्राइस एन्ड एक्चुअल पेमेन्ट मेड बाई द कन्ज्युमर्स। सो अब यो प्र्याक्टिकली कतिको रेलिभेन्ट छ या छैन, अथवा प्र्याक्टिकल लाइफमा त्यति धेरै युज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो यसलाई चाहिँ इम्प्र्याक्टिकल कन्सेप्ट जस्तो पनि भनिन्छ। तर कुनै बेला जस्तो हामीले कुनै एउटा ठाउँमा गएर एउटा सामान किन्दैछौँ
त्यसको प्राइस त्यहाँनिर प्राइस ट्याग छैन, कति हो हामीलाई थाहा छैन, हामीले सोध्न पनि सोधेनौँ। तर यसो हेर्दाखेरि हामीलाई मन पर्यो, अनि मन परे पछाडि मैले त्यहाँबाट एउटा युटिलिटी एक्सपेक्ट गर्छु। अनि त्यो युटिलिटी एक्सपेक्ट गरे अनुसार मैले मेरो माइन्डमा यतिसम्म म प्राइस तिर्छु भनेर एउटा सेटअप डेभलप हुन्छ होइन। जस्तो मैले कुनै एउटा चिज, कुनै गुड मैले त्यहाँबाट कुनै एउटा पसलमा यसो देखेँ अथवा हेरेँ, अनि मलाई चित्त बुझ्यो, मन पर्यो, त्यसको फिचर्सहरू मलाई मन पर्यो भने मलाई त्यसको प्राइस कति हो थाहा छैन, तर मैले चाहिँ एउटा त्यहाँबाट एक्सपेक्टेसन गर्छु सर्टेन लेभल अफ युटिलिटी। त्यसको बेसिसमा म यसको यो गुड्सको लागि यतिसम्म तिर्न सक्छु भनेर मैले एउटा विलिङनेस आफ्नो माइन्डमा आफै मेन्टली एउटा प्रिपेयर हुन सक्छु, अथवा त्यो कतिसम्म तिर्न सक्छु भनेर मैले मेजर गर्न सक्छु अथवा मैले आफै डिसाइड गर्न सक्छु। त्यो चाहिँ मेरो विलिङनेस टु पे प्राइस भयो। अब मैले त्यो पसलको मान्छेलाई कति हो त यसको प्राइस भनेर सोद्धाखेरि उसले चाहिँ प्राइस मैले सोचेको भन्दा कम भन्छ कि यो कन्ज्युमर सरप्लसले। एक्चुअलमा मार्केटमा प्राइस चाहिँ मैले विलिङनेस टु पे अथवा मैले तिर्न खोजेको मूल्यभन्दा एक्चुअल मार्केट प्राइस चाहिँ कम हुन्छ, अनि त्यहाँनिर त्यसपछि मैले सरप्लस अब्टेन गर्छु। यो थ्योरी छ, यसको एप्लिकेसन डिफ्रेन्ट ठाउँमा हुने भएर हामीले यसलाई चाहिँ कसरी पर्सिभ गर्छौँ, कसरी बुझ्छौँ भन्दाखेरि जहिले पनि कन्ज्युमरलाई प्राइस कति छ भन्ने कुरा थाहा नहुन सक्छ, अनि उसले चाहिँ एउटा म यतिसम्म तिर्छु भनेर विलिङनेस एक्सप्रेस गरेको हुन्छ थ्रु डिमान्ड कर्भ, अनि मार्केटमा प्राइस चाहिँ त्योभन्दा कम हुन्छ र त्यो दुईटा बिच ग्याप हुन्छ, अथवा देयर इज अलवेज ग्याप बिट्विन विलिङनेस टु पे एन्ड एक्चुअल पेमेन्ट अफ दि कन्ज्युमर। सो कन्ज्युमरले कति मैले यति तिर्न चाहन्छु भन्ने विलिङनेस गरेको हुन्छ, त्यो प्राइस जहिले पनि हाई हुन्छ र उसले एक्चुअलमा पे गर्दाखेरि पे गर्ने प्राइस चाहिँ त्योभन्दा कम हुन्छ। सो देयर इज अलवेज ग्याप बिट्विन विलिङनेस टु पे एन्ड एक्चुअल पेमेन्ट अफ दि कमोडिटी। सो त्यो ग्यापलाई नै हामीले कन्ज्युमर सरप्लस भन्छौँ भनेर भनिन्छ। अब जस्तै त्यो विलिङनेस टु पे कति हो त भन्दाखेरि डिमान्ड कर्भले देखाउँछ, एक्चुअल प्राइस भनेको हाम्रो प्राइस लाइनले देखाउँछ, र त्यही भएर जहिले पनि एरिया एउटा हामीले डिमान्ड कर्भमा हेर्ने हो भने एरिया अन्डर द डिमान्ड कर्भ एन्ड अबभ द प्राइस लाइन इज नन एज कन्ज्युमर सरप्लस भनेर भन्छ। त्यो अहिले हामी एकैछिनमा यहाँ डिल गर्छौँ। त्यसैले कन्ज्युमर सरप्लस के हो त भनेर डिफाइन गर्नु पर्यो भने इट इज द डिफरेन्स बिट्विन द हाइएस्ट प्राइस अ कन्ज्युमर इज विलिङ टु पे फर अ कमोडिटी अर अ सर्भिस एन्ड द एक्चुअल प्राइस कन्ज्युमर हेज पेड। सो कन्ज्युमरले एक्चुअलमा कति तिर्यो र उसले विलिङनेस टु पे, उसले तिर्न चाहेको कति थियो, एउटा म्याक्सिमम प्राइस कति थियो उसले तिर्न खोजेको, त्यो म्याक्सिमम तिर्न खोजेको प्राइसबाट एक्चुअल पेमेन्ट हामीले घटाउँदाखेरि यदि पोजिटिभ डिफरेन्स हुन्छ भने त्यो डिफरेन्सलाई नै हामीले कन्ज्युमर सरप्लस भन्छौँ। त्यही भएर डिमान्ड कर्भलाई युज गर्छौँ हामीले जहिले पनि कन्ज्युमर सरप्लस कति हो भनेर मेजर गर्नको लागि। किन डिमान्ड कर्भ भन्दाखेरि डिमान्ड कर्भले जहिले पनि विलिङनेस टु पे अर मार्जिनल बेनिफिट अफ द कन्ज्युमर मेजर गर्छ। डिमान्ड कर्भ अलवेज मेजर्स willingness to pay or marginal benefit of the consumer that he or she can expect from the consumption of different units of the goods. Okay, so हामीले के बुझ्नु पर्यो यहाँसम्म भन्दाखेरि कन्ज्युमर आर अलवेज विलिङ टु पे मोर अमाउन्ट अफ मनी देन एक्चुअल प्राइस अफ द कमोडिटी। सो देयर इज अलवेज अ ग्याप बिट्विन विलिङनेस टु पे एन्ड एक्चुअल पेमेन्ट। सो सच ग्याप इज कल्ड कन्ज्युमर्स इक्विलिब्रियम। ओके, सो अब हामीले यसलाई पनि कहिलेसम्म कन्ज्युमरले अलवेज तिर्छ त, हामीले त्यो मार्केटमा एक्चुअल प्राइस भन्दा अलवेज धेरै तिर्छौँ त भन्ने क्वेसन आउँछ। तर एउटा हामीले अब तपाईँहरूलाई थाहा होला ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भन्ने, कुनै पनि गुडको सक्सेसिभ युनिट हामीले कन्जम्सन गर्दै गयौँ ओभर द टाइम भने त्यहाँबाट आउने युटिलिटी घट्दै जान्छ र एउटा पोइन्टमा हाम्रो युटिलिटी जेरो हुन्छ। सो त्यसपछि हामीले कन्जम्सन स्टप गर्छौँ भन्ने बुझिन्छ। त्यहाँनिर कन्ज्युमर्स इक्विलिब्रियम भनेर एउटा कन्सेप्ट पनि हामीले पढेका छौँ। त्यो कन्सेप्ट के हो भन्दाखेरि मार्जिनल युटिलिटी हामीले अथवा मार्जिनल बेनिफिट अथवा मार्जिनल युटिलिटी अफ एनी वान गुड विथ इट्स सक्सेसिभ युनिट अथवा कन्जम्सन अफ सक्सेसिभ युनिट घट्दै जान्छ। कुनै पनि एउटा गुडको हामीले कन्टिन्युसली एकपछि अर्को युनिट कन्जम्सन गर्दै गयौँ भने त्यहाँबाट आउने युटिलिटी हाम्रो घट्दै जान्छ। अनि युटिलिटी घट्दै जाँदाखेरि हामीले कहाँसम्म कन्जम्सन गर्छौँ अथवा कुन पोइन्टसम्म हामीले कन्जम्सन गर्छौँ भन्दा युटिलिटी घटेर त्यो गुड्सको प्राइससँग इक्वल नहुन्जेलसम्म हामीले कन्जम्सन गर्छौँ भनिन्छ। सो कन्ज्युमर्स आर पर्चेज गर्दैन। त्यही भएर कहिलेसम्म पर्चेज गर्छ त भन्दाखेरि मार्जिनल युटिलिटी अब्टेन फ्रम एनी गुड इफ बिकम्स इक्वल टु प्राइस अफ द कमोडिटी, त्यो पोइन्टसम्म मात्रै हामीले किन्छौँ एज अ ऱ्यासनल कन्ज्युमर। अब जब
हाम्रो मार्जिनल युटिलिटी चाहिँ कम हुन थाल्यो, प्राइस चाहिँ धेरै छ भने त्यो बेला हामीले किन्यो भने हाम्रो युटिलिटी टोटल युटिलिटी घट्न थाल्छ। सो त्यो यसको डिटेल एक्सप्लानेसन चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीमा हामीले गर्छौँ। यहाँनिर त्यही कन्सेप्ट युज गर्छौँ। कुनै एउटा पोइन्टसम्म किन्नको लागि अथवा म्याक्सिमम सेटिस्फ्याक्सन पाउने पोइन्ट कुन हो त, अनि त्यहाँसम्म हाम्रो कन्ज्युमर सरप्लस कति हुन्छ। जहिले पनि हाम्रो म्याक्सिमम सेटिस्फ्याक्सन पाउने पोइन्ट अथवा कन्ज्युमर्स इक्विलिब्रियम भएको पोइन्टमा कन्ज्युमर सरप्लस 0 हुन्छ भन्छौँ क्या, त्यो अहिले यहाँ हेर्छ। ओके, सो यिनै कुराहरूमा बेस्ड भएर हामीले कन्ज्युमर सरप्लस के हो र यसको मेजरमेन्ट कसरी गर्छौँ भन्ने कुरालाई यहाँ डिल गर्छौँ। सो कन्ज्युमर सरप्लस भनेको फेरि मैले एकचोटि भने यो चाहिँ डिफरेन्स बिट्विन हाएस्ट प्राइस अ कन्ज्युमर इज विलिङ टु पे फर अ कमोडिटी। कुनै पनि एउटा कन्ज्युमर एउटा कमोडिटी किन्नको लागि अथवा एउटा गुड अर कुनै एउटा पर्टिकुलर सर्भिस किन्नको लागि म्याक्सिमम कति तिर्न चाहन्छ र उसले एक्सेलमा कति तिर्यो, त्यो दुईटा बिचको ग्यापलाई नै कन्ज्युमर सरप्लस भन्छ। सो इट इज द डिफरेन्स बिट्विन द हाएस्ट प्राइस अ कन्ज्युमर इज विलिङ टु पे फर अ कमोडिटी एन्ड एक्सेल प्राइस द कन्ज्युमर हेज पेड। सो यो दुईवटा बिचको ग्याप नै के रहेछ, हाम्रो कन्ज्युमर सरप्लस रहेछ। सो यहाँ फर्मुला लेखिएको छ कन्ज्युमर सरप्लस भनेको के हो भनेर। कन्ज्युमर सरप्लस इक्वल्स टु टोटल अमाउन्ट अ बायर इज विलिङ टु पे माइनस द अमाउन्ट द बायर एक्चुअली पेज फर इट अर विलिङनेस टु पे माइनस मार्केट प्राइस। हामीले सिम्पल वेमा बुझ्ने हो भने कुनै पनि कन्ज्युमरको विलिङनेस टु पे प्राइस कति छ र उसको त्यो गुड्सको एक्चुअल मार्केट प्राइस कति छ। विलिङनेस टु पे प्राइस धेरै छ, मार्केट प्राइस थोरै छ भने कन्ज्युमर सरप्लस धेरै नै हुने भयो। अब यो जति जति ग्याप कम हुन्छ त्यति त्यति कन्ज्युमर सरप्लस पनि घट्दै जान्छ। त्यही भएर जस्तो अब हामीले डायग्राममा हेर्ने हो भने यो हाम्रो डिमान्ड कर्भ हो। डिमान्ड कर्भले जहिले पनि के देखाउँछ, विलिङनेस टु पे अथवा मार्जिनल युटिलिटी देखाउँछ भनेर भन्छौँ। अब जस्तो यहाँनिर यो पोइन्टलाई हामीले डी पोइन्टलाई हेर्ने हो भने यो चाहिँ म्याक्सिमम लिमिट हुन्छ हाम्रो डिमान्ड कर्भको वाइ एक्सिसमा इन्टरसेप्ट कति हुन्छ भन्दाखेरि यो पोइन्टलाई हामीले डिनोट गर्छौँ। अथवा यो चाहिँ एउटा यस्तो प्राइस हो जहाँनिर कन्ज्युमर ले 0 क्वान्टिटी किन्छ अथवा म्याक्सिमम यतिसम्म किन्छु भन्ने लिमिट एउटा सिलिङ हामीले फिक्स गर्ने हो भने त्यो चाहिँ यो पोइन्ट हुन्छ जहाँनिर डिमान्ड कर्भले वाइ एक्सिसमा अथवा प्राइस एक्सिसमा टच गर्छ। वाइ इन्टरसेप्ट कहाँनिर बनाउँछ, अहिले हामीले म्याथमेटिकल क्वेसन गर्दाखेरि यही कन्सेप्ट युज गर्छौँ। अथवा डिमान्ड फङ्सनको कुनै पनि डिमान्ड कर्भको र डिमान्ड फङ्सनको वाइ इन्टरसेप्ट फाइन्ड आउट गर्नुपर्छ। वाइ इन्टरसेप्ट भन्ने बित्तिकै एक्सको भ्यालु 0 हुँदाखेरि अथवा हाम्रो क्वान्टिटी डिमान्ड छ एक्स एक्सिसमा, क्वान्टिटी डिमान्ड 0 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ, त्यसको मतलब क्वान्टिटी 0 हुँदाखेरि प्राइसको भ्यालु कति हुन्छ, त्यो हाम्रो एउटा यो पोइन्ट भयो म्याक्सिमम। यसलाई हामीले अर्को यो कन्ज्युमर सरप्लसको सेन्समा हेर्दाखेरि म्याक्सिमम प्राइस द्याट कन्ज्युमर इज विलिङ टु पे, योभन्दा धेरै चाहिँ तिर्दैन। मैले कति तिर्न सक्छु म्याक्सिमम भन्यो भने त्यो चाहिँ क्वान्टिटी 0 डिमान्ड अथवा क्वान्टिटी डिमान्ड 0 हुने प्राइसलाई म्याक्सिमम प्राइस भन्छौँ। सो एउटा यसरी यो कुरा फाइन्ड आउट भयो यहाँनिर। अब त्यसपछि डिमान्ड कर्भ कन्टिन्युसली डाउनवर्ड स्लोपिङ छ अथवा घटिराखेको छ। यसको मिनिङ के हो त भन्दाखेरि अब त्यो गुडको मैले एउटा युनिट किने, मानव सपोज यहाँनिर मैले 1 युनिट किने, यति 1 युनिट किन्दाखेरि मैले अब यति पैसा तिर्छ, म त म्याक्सिमम यति तिर्ने हो। तर यो त्यो म्याक्सिमम प्राइस भनेको त्यतिखेर चाहिँ डिमान्ड 0 हुन्छ भन्ने सेन्समा बुझ्छौँ। अथवा म्याक्सिमम प्राइस क्वान्टिटी डिमान्ड 0 हुँदाखेरि जति प्राइस हो त्यो चाहिँ म्याक्सिमम प्राइस हो, म्याक्सिमम लिमिट अफ द कन्ज्युमर्स पेमेन्ट प्राइस भनेर भन्छौँ। त्यसपछि उसले 1 युनिट किन्यो भने यति प्राइस तिर्यो अथवा उसले यति प्राइस तिर्नलाई रेडी छ, कन्ज्युमर इज विलिङ टु पे दिस मच प्राइस फर फर्स्ट युनिट अफ कन्जम्सन। अथवा उसले 1 युनिट, त्यो गुडको कुनै 1 युनिट किन्नु छ भने म यतिसम्म तिर्न रेडी छु है भनेको छ। एक्चुअल मार्केटमा यति चाहिँ तिर्दैछ भने यो दुईटाको ग्याप भनेको के हो, कन्ज्युमर सरप्लस भयो क्या। यहाँनिर यो दुईटाको ग्याप अथवा यति जुन ग्याप छ फर्स्ट युनिटमा, यो भनेको कन्ज्युमर सरप्लस भन्ने हो। अब त्यसपछि सेकेन्ड युनिट फेरि किन्न थाल्यो। अब यहाँनिर उसले आफ्नो मार्जिनल युटिलिटी अथवा विलिङनेस टु पे घट्दै जान्छ, किनभने एडिसनल एन्ड एडिसनल त्यही कमोडिटीको एडिसनल युनिट हामीले किन्दै गयौँ भने मैले कति तिर्छु अथवा त्यहाँबाट पाउने मेरो बेनिफिट चाहिँ घट्दै जान्छ। त्यही भएर मेरो विलिङनेस टु पे पनि घट्न थाल्यो होइन। सो घट्दै घट्दै कहाँसम्म पुग्छ, यो चाहिँ पोइन्ट एससम्म पुग्छ। पोइन्ट एस भनेको कस्तो पोइन्ट हो, जहाँनिर मार्जिनल युटिलिटी अर मार्जिनल बेनिफिट इज इक्वल टु प्राइस अफ द कमोडिटी। सो दिस इज द कन्ज्युमर इक्विलिब्रियम पोइन्ट। यहाँसम्म मात्रै उसले किन्छ। अब यहाँभन्दा तल उसले किन्न थाल्यो भने उसले तिर्ने प्राइस चाहिँ यति छ, तर पाउने युटिलिटी कम घट्दै जान्छ। अनि यो प्राइस र डिमान्डको ग्याप अब चाहिँ यहाँनिर उसले नेगेटिभ सेटिस्फ्याक्सन पाउँछ त्यहाँनिर, अथवा कन्ज्युमर सरप्लस होइन कन्ज्युमर डेफिसिट हुन्छ। त्यो कन्सेप्ट चाहिँ हामीले यहाँ डिल गर्दैनौँ। सो कन्ज्युमर सरप्लस भनेको के रहेछ भन्दाखेरि willingness to pay or marginal utility that consumer is expecting from any commodity minus actual market price of that commodity. So
विलिङनेस टु पेबाट कन्ज्युमरको विलिङनेस टु पेबाट एक्चुअल मार्केट प्राइस हामीले घटायौँ भने जुन ग्याप आउँछ त्यसलाई नै कन्ज्युमर सरप्लस भन्छ। अब हाम्रो एक्जाम्पलमा ओएम क्वान्टिटी किन्दैछ, कुनै एउटा गुडको ओएम बराबर क्वान्टिटी किन्दै रहेछ, त्यो कन्ज्युमरले ओएम इक्वल टु ओएम क्वान्टिटी किन्दैछ। अनि ओएम क्वान्टिटी किन्दाखेरि उसले टोटल विलिङनेस टु पे कति अमाउन्टले गर्यो अथवा कन्ज्युमरको मार्जिनल युटिलिटी कति अमाउन्ट बराबरको छ, अनि एक्चुअल पेमेन्ट कति बराबरको छ, त्यो दुइटाको ग्यापलाई नै हामीले यहाँनिर के भन्छौँ, कन्ज्युमर सरप्लस अफ दि ओएम लेभल अफ डिमान्ड अफ दि कन्ज्युमर भनेर हामीले यहाँ डिल गर्छौँ। ओके, सो कन्ज्युमर इज इन इक्विलिब्रियम एट डिमान्ड ओएम। ओएम युनिटमा कन्ज्युमर ओएम जुन हाम्रो युनिट छ, ओएम युनिटमा कन्ज्युमर इक्विलिब्रियममा छ। किन भन्दा ओएम युनिटमा कन्ज्युमर इक्विलिब्रियम हुनुको कारण के भयो, मार्जिनल बेनिफिट इक्वल टु मार्जिनल कस्ट अथवा मार्जिनल युटिलिटी इज इक्वल टु प्राइस। सो पोइन्ट यस भनौँ अथवा क्वान्टिटी ओएम किन्दाखेरिको कन्डिसन भनौँ, कन्ज्युमर इज इन द इक्विलिब्रियम स्टेट भन्न पाइयो। सो पोइन्ट यसमा भयो अथवा ओएम युनिट अफ डिमान्डमा कन्ज्युमर इज इन द इक्विलिब्रियम स्टेट। अनि टोटल युटिलिटी कति पाइयो त त्यहाँनिर भन्ने कुरा हेऱ्यो भने अब यहाँनिर कन्ज्युमर इक्विलिब्रियममा रहेछ अथवा ओएम लेभल अफ डिमान्डमा कन्ज्युमर इज इन इक्विलिब्रियम स्टेट। सो ओएम आउटपुट डिमान्ड गरेर, ओएम लेभल अफ क्वान्टिटी डिमान्ड गरेर त्यो कन्ज्युमर एउटा हाम्रो जुन कन्ज्युमरको यहाँ डिल गर्दैछौँ जुन कन्ज्युमरको बारेमा, त्यो कन्ज्युमरले कति युटिलिटी अब्टेन गर्यो भन्दाखेरि यति पार्ट है त, यति पार्ट चाहिँ कन्ज्युमर्सले, त्यो कन्ज्युमरले अचिभ गरेको युटिलिटी हो। सो ओडिएसएम टोटल युटिलिटी इज ओडिएसएम। यो यतिले यो भागले रिप्रेजेन्ट गर्ने जति छ अमाउन्ट, त्यो भनेको उसको टोटल युटिलिटी हो। अनि टोटल पेमेन्ट कति गर्यो त, ओएम क्वान्टिटी अफ आउटपुट उसले डिमान्ड गर्दाखेरि टोटल उसले कति पेमेन्ट गरेको छ भन्दाखेरि दिस इज रिप्रेजेन्टेड बाई, पेमेन्ट इज रिप्रेजेन्टेड बाई दिस मच पार्ट, यो पार्टले रिप्रेजेन्ट गर्छ। सो बाँकी कति भयो त, अथवा उसले अब्टेन गरेको युटिलिटीबाट हामीले पेमेन्ट गरेको पार्ट डिडक्ट गऱ्यौँ, घटायो भने यति पार्ट बाँकी हुन्छ। सो दिस इज द कन्ज्युमर सरप्लस। यति पार्ट भनेको हाम्रो कन्ज्युमर सरप्लस हुन्छ। सो यो ट्रायङ्गल डिएसपी अथवा डिएसपी, यो ट्रायङ्गलले रिप्रेजेन्ट गर्ने पार्ट नै हाम्रो के हुन्छ, कन्ज्युमर सरप्लस हुन्छ। सो कन्ज्युमर सरप्लस इक्वल्स टु विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट अथवा टोटल युटिलिटी माइनस एक्चुअल पेमेन्ट। सो त्यो भनेको ओडिएसएम माइनस ओपिएसएम। सो दिस इक्वल्स टु डिएसपी। यो डिएसपी ट्रायङ्गलले जति पार्ट रिप्रेजेन्ट गर्छ त्यो नै कन्ज्युमर सरप्लस हुन्छ। देयरफोर हामीलाई मार्जिनल युटिलिटी कर्भ गिभन छ अथवा डिमान्ड कर्भ गिभन छ भने जति जति हायर प्राइस भयो त्यति त्यति सरप्लस कम हुँदै जान्छ, जति हाम्रो प्राइस कम भयो त्यति सरप्लस बढ्दै जान्छ। जस्तो यहाँनिर हाम्रो प्राइस ओपी छ, सो कन्ज्युमर सरप्लस भनेको यति पार्ट भयो। अब प्राइस घट्यो भने, प्राइस घटेर यति भयो भने कन्ज्युमर सरप्लस के हुन्छ, बढ्छ। कन्ज्युमर सरप्लस कतिले बढ्यो, यति पार्टले बढ्यो होइन, ड्यू टु डिक्रिज इन प्राइस कन्ज्युमर सरप्लस हेज इन्क्रिज बाई दिस मच पार्ट। सो यसलाई हामीले गेन इन कन्ज्युमर सरप्लस भन्छौँ विथ डिक्रिज इन प्राइस। यसलाई हामीले के भन्न पाइयो, गेन फ्रम कन्ज्युमर सरप्लस अथवा गेन इन कन्ज्युमर सरप्लस। के कारणले गेन हुँदो रहेछ, प्राइस घट्यो भने। अन द अदर ह्यान्ड यदि प्राइस बढ्यो भने लस फ्रम द कन्ज्युमर सरप्लस पनि आउँछ हाम्रो। यदि प्राइस बढ्यो भने, यतिले प्राइस बढ्यो भने चाहिँ हाम्रो यति पार्टले के भयो, कन्ज्युमर सरप्लस त लुज भयो। सो यसलाई चाहिँ लस इन कन्ज्युमर सरप्लस ड्यू टु इन्क्रिज इन प्राइस। त्यसैले हामी के भन्न सक्छौँ भन्दा, यदि हामीलाई डिमान्ड कर्भ गिभन छ अथवा मार्जिनल युटिलिटी कर्भ गिभन छ भने द हायर द प्राइस स्मलर द कन्ज्युमर सरप्लस एन्ड लोअर द प्राइस द ग्रेटर द कन्ज्युमर सरप्लस। सो यसले के भन्न खोजेको त भन्दाखेरि हाम्रो एक्सपेक्टेसन जति धेरै छ अथवा विलिङनेस टु पे एकदमै हाई छ र एक्चुअल प्राइस एकदमै कम छ भने कन्ज्युमर सरप्लस धेरै भयो। अब विलिङनेस टु पे एउटा सर्टेन लेभलमा छ र प्राइस पनि त्यसको नजिक नै छ अनि एक्चुअलमा प्राइस पनि त्यसकै नजिक छ भने कन्ज्युमर सरप्लस चाहिँ कम हुने भयो भन्न खोजेको। जस्तो मेरो विलिङनेस टु पे 100 रुपिज रहेछ, मार्केटमा प्राइस पनि 95 रहेछ भने त्यो युनिट, एउटा युनिटबाट मेरो कन्ज्युमर सरप्लस 5 युनिट भयो। यदि मेरो विलिङनेस टु पे 100 रुपिज छ तर एक्चुअलमा मार्केटमा प्राइस 20 रुपिज छ भने ग्याप 80 रुपिज हुन्छ। त्यो मेरो ग्याप चाहिँ त्यो दुईटा बिचको ग्याप भनेको कन्ज्युमर सरप्लस हो, त्यो धेरै हुन्छ। सो एउटा म्याथमेटिकल क्वेसन हेर्छौँ अब त्यसकै लागि हामी यहाँ। सो suppose the given market demand function is q equals to 500 minus 20p. If the price of the product in the market is rupees 5, then calculate the consumer surplus भने है त।
गिभन डिमान्ड फंक्सन छ, लिनियर डिमान्ड फंक्सन दिएको छ हामीलाई। सो लिनियर डिमान्ड फंक्सन भन्ने बित्तिकै अब हामीलाई डिमान्ड कर्भ त चाहि नै हाल्छ यो म्याथमेटिकली डिराइभ गर्नको लागि। सो एक्स र वाइ इन्टरसेप्ट डबल इन्टरसेप्ट फर्मको डिमान्ड कर्भ डिराइभ गर्छौँ, अथवा लिनियर स्ट्रेट लाइन डिमान्ड टचिङ बोथ अफ द एक्सिस। एउटा म्याक्सिमम लिमिटको प्राइस कति हुन्छ त्यो प्राइसमा वाइ एक्सिसमा टच गर्छ, अथवा वाइ इन्टरसेप्टको भ्याल्यु भनेको म्याक्सिमम प्राइस जहाँनिर क्वान्टिटी डिमान्ड 0 हुन्छ भने एक्सतिरको मेरो लिमिट चाहिँ कति हुन्छ, अथवा हाम्रो डिमान्ड कर्भको एक्स एक्सिसको अथवा एक्स इन्टरसेप्टको भ्याल्यु कति हुन्छ भन्दा जहाँनिर प्राइस 0 हुन्छ त्यहाँनिर क्वान्टिटी अमाउन्ट कति भयो त्यो हेर्नु पायो। सो यहाँनिर 500 भन्ने हुन्छ। ओके, सो गिभन डिमान्ड फंक्सनलाई हेर्ने हो भने अब यो केही कुरा लेख्नु पर्ने हुन्छ है त, एक्जाममा यत्तिकै डाइरेक्ट हामीले सोल्युसन गर्न मिल्दैन, केही कुरा लेख्नु हो भने सजिलो हुन्छ। कन्सिडरिङ द गिभन डिमान्ड फंक्सन, फर्स्ट वी निड टु कन्स्ट्रक्ट अ लिनियर डिमान्ड कर्भ ह्याभिङ एन इन्टरसेक्ट अन एक्स एन्ड वाइ एक्सिस बोथ। अब यो वाइ एक्सिसमा त हामीलाई कम्पलसरी चाहिन्छ, यो पोइन्ट हामीलाई कम्पलसरी डिफाइन गर्नै पर्छ। तर यता तपाईँले एक्स एक्सिसमा टच नगर्दाखेरि पनि त्यति बिग्रिँदैन, यता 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 टच नगरेर पनि सोल्युसन गर्न पाइयो, अथवा टच गर्नै पर्छ भन्ने नेसेसरी छैन। तर यसको कम्प्लिट सोल्युसन मैले यहाँ दिँदैछु। सो बेटर टु सो एक्स इन्टरसेप्ट एज वेल एज वाइ इन्टरसेप्ट। अब फर्म द डिमान्ड फंक्सन, वी क्यान अब्जर्भ द्याट इन्टरसेप्ट अन एक्स एक्सिस इज 500। हाम्रो डिमान्ड कर्भमै डिमान्ड फंक्सनमै 500 छ ए को भ्याल्यु। सो ए भनेको एक्स इन्टरसेप्ट हो, त्यही भएर हामीले डिमान्ड कर्भ ड्र गर्दाखेरि एक्स इन्टरसेप्टलाई टच गर्ने पोइन्ट भनेको 500 हुन्छ, किनकि हाम्रो ए को भ्याल्यु यहाँनिर 500 छ। यदि यहाँनिर 400 भएको भए यो 400 नै हुन्थ्यो, 100 भएको भए 100 हुन्थ्यो। सो इट इज 500, देयरफोर भ्याल्यु अफ एक्स इन्टरसेप्ट इज 500। यो हामीलाई क्वेसनमा जति दियो त्यति नै राख्ने, अथवा नराखे पनि केही फरक पर्दैन, यहाँसम्म केही बिग्रिँदैन राख्नु भएन भने पनि। ओके, सिमिलरली द इन्टरसेप्ट अन वाइ एक्सिस, अब हामीलाई के चाहियो, वाइ एक्सिसको इन्टरसेप्ट चाहिँ चाहिएको, यो कति भ्याल्यु हुन्छ भन्ने चाहियो। यो भ्याल्यु कुन हो, मैले अघि पनि भनेको छु, इट इज द म्याक्सिमम प्राइस अर इट इज द प्राइस एट विच डिमान्ड इज 0। यो चाहिँ म्याक्सिमम प्राइस हो, अथवा वाइ इन्टरसेप्ट भन्नु नै के हो त भन्दा एक्सको भ्याल्यु 0 हुँदाखेरि वाइको भ्याल्यु कति हुन्छ भन्नु नै वाइ इन्टरसेप्ट हो नि त, वाइतिरको म्याक्सिमम भ्याल्यु, एक्सट्रिम भ्याल्यु। सो हामीले डिमान्ड फंक्सनमा क्यूको ठाउँमा 0 राखेर कति प्राइस आउँछ त्यो प्राइस नै यहाँनिरको भ्याल्यु हुन्छ। जहिले पनि के गर्नु पर्यो भन्दाखेरि डिमान्डको ठाउँमा क्यूको ठाउँमा 0 राख्नु पर्यो, अनि त्यसलाई सिम्प्लिफाई गर्दाखेरि प्राइसको भ्याल्यु जति आउँछ त्यो भनेकै हाम्रो डिमान्ड कर्भको वाइ इन्टरसेप्टको भ्याल्यु हुन्छ। सो यहाँनिर त्यही गर्छौँ, द इन्टरसेप्ट अन वाइ एक्सिस इज द प्राइस एट विच नो क्वान्टिटी अफ द कमोडिटी विल बी डिमान्डेड। सो द प्राइस एट विच देयर इज नो डिमान्ड अथवा देयर इज 0 डिमान्ड, देयरफोर दिस रिक्वायर्स पुटिङ q equals to 0 on the given demand function. So 0 equals to 500 minus 20 p गर्यो भने p को भ्याल्यु 25 आउँछ। Therefore 25 is the value of y intercept of the given demand curve. So maximum price कति रहेछ 25 रहेछ। अब हाम्रो y intercept को भ्याल्यु 25 भयो, x को 500 भयो, अनि त्यो दुईटा जोड्यो भने हाम्रो लिनियर डिमान्ड कर्भ आइहाल्छ। अब डिमान्ड कर्भबाटै हामीले प्राइस 5 हुँदाखेरि यहाँबाट एउटा लाइन तान्यो र यसको पर्पेन्ट यहाँबाट करेस्पोन्डिङ क्वान्टिटीतिर ड्र गर्यौँ। जसरी यसरी यहाँनिर लाइन तान्यो 5 रुपिजमा, किनकि गिभन हाम्रो क्वेसन 5 रुपिज भनेको छ क्वेसनमा। अब 5 रुपिज चाहिँ मार्केट प्राइस रहेछ, अनि 5 रुपिज हुँदाखेरि कति क्वान्टिटी किन्यो भनेर थाहा पाउनको लागि दुईवटा मेथड, एउटा ग्राफमै हामीले हेर्न सक्छौँ। 5 बाट हामीले ड्र गर्दाखेरि यता डिमान्ड लाइनबाट क्वान्टिटी एक्सिसमा हामीले अर्को लाइन ड्र गर्ने हो भने कहाँनिर टच हुन्छ, यो 400 मा टच हुँदो रहेछ। अथवा यो नगरेर हामीले गिभन 5 प्राइसको भ्याल्यु गिभन डिमान्ड फंक्सनमा राख्यो भने त्यहाँबाट 400 रुपिज आउँछ। त्यही भएर नाउ from the demand function or demand curve, we can obtain the quantity demanded at the given price of ₹5 per unit. Output equals to 400. So market of price चाहिँ 5 रुपिज रहेछ, अनि 5 रुपिज हुँदाखेरि कन्ज्युमरले इक्विलिब्रियम हुनको लागि 400 युनिट्स किन्दैछ भनेर बुझ्छौँ है त। अब यो किन 400 किन्यो भन्दाखेरि 400 किन्दाखेरि उसको मार्जिनल युटिलिटी जति छ, अथवा 400 युनिट अफ आउटपुटमा 400 युनिट अफ डिमान्डमा मार्जिनल युटिलिटी इक्वल्स टु मार्जिनल कस्ट, अथवा उसको त्यो कन्ज्युमरले कति किन्दैछ, अथवा उसको मार्जिनल युटिलिटी इक्वल टु प्राइस हुँदैछ अथवा मार्जिनल कस्ट हुँदैछ। सो 400 युनिट अफ डिमान्ड इज इक्विलिब्रियम लेभल अफ डिमान्ड। अब यहाँसम्म आइपुग्दा कति कन्ज्युमर्सको इक्विलिब्रियम कति भयो त भन्ने कुरा हामीले यहाँ मेजर कन्सर्न त्यही नै हो, कि हामीले डिस्कस गरेको जस्तै यस्तो क्वेसनको मेजर कन्सर्न के हुन्छ भन्दाखेरि गिभन एउटा प्राइस छ मार्केटमा ₹5, त्यो प्राइसमा इक्विलिब्रियम हुनको लागि कति क्वान्टिटी किन्यो, गिभन डिमान्ड फंक्सनमा ₹5 राख्ने अथवा गिभन प्राइसको भ्याल्यु राख्ने, यहाँनिर 400 आयो। सो हाम्रो त्यसले प्राइस लाइन रिप्रेजेन्ट गर्छ। अब हाम्रो डिमान्ड कर्भ हामीले ड्र गर्छौँ, जहिले पनि यस्तो फंक्सनको फर्ममा दियो भने डिमान्ड कर्भ ड्र गर्नुपर्छ। डिमान्ड कर्भ ड्र गर्नको लागि हामीलाई दुईटा एक्सिस चाहियो, दुईटा इन्टरसेप्टको भ्याल्यु चाहियो। एउटा चाहिँ एक्स इन्टरसेप्टको भ्याल्यु क्वेसनमै दिएको हुन्छ जहिले पनि,
अनि त्यसपछि वाइ इन्टरसेप्टको भ्यालु भनेको क्यूको ठाउँमा 0 राख्नुभयो, यहाँनिर हामीले क्यूको ठाउँमा 0 राख्दाखेरि 25 रुपिज आन्सर आउँछ। त्यो भनेको वाइ इन्टरसेप्ट भयो। यसरी दुईवटा एक्स र वाइ इन्टरसेप्ट थाहा भइसके पछाडि त्यो दुईटा पोइन्ट जोड्ने हो भने हाम्रो डिमान्ड कर्भ आउँछ। जस्तै यहाँनिर हाम्रो यो डिमान्ड कर्भ डिराइभ गरेको जस्तै। अब यसमा फर्दर के गर्नुपर्छ अनि हामीले कसरी आन्सर निकाल्ने भन्दाखेरि 5 रुपिज पनि थाहा भयो हामीलाई प्राइस होइन, रुपिज 5 पनि हामीलाई प्राइस थाहा भयो। ओके, सो दिस इज द 5 रुपिज प्राइस, यहाँनिर 5 रुपिज थाहा भयो। अनि यसपछि यता 25 भन्ने पनि थाहा भयो भने यो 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 हाम्रो अब अहिले यो ए एरिया हाम्रो ट्रायङ्गल ए इक्वल टु कन्ज्युमर सरप्लस हुँदैछ नि त होइन। ट्रायङ्गल ए अथवा जुन यो मैले यहाँ हाइलाइट गर्दैछु यो एरिया भनेको कन्ज्युमर सरप्लस हो। अब कति कन्ज्युमर सरप्लस भयो भन्नको लागि यसको एरिया निकाल्छौँ। यो ट्रायङ्गलको एरिया निकाल्छौँ। राइट एङ्गल ट्रायङ्गल छ, यसको एरिया भनेको 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ। अब बेस भनेको यो पार्ट भइहाल्यो, बेस यति छ 400 छ, बेस भनेको बी इक्वल्स टु 400। अब हाइट कति हो भनेर थाहा पाउनको लागि ओरिजिनदेखि यो पोइन्टसम्मको लेन्थ हाम्रो 25 युनिट हो। अनि यहाँदेखि ओरिजिनदेखि प्राइससम्मको 5 हो भने 25 - 5 गर्दाखेरि यो हाम्रो रिक्वायर्ड एरियाको रिक्वायर्ड ट्रायङ्गलको हाइट कति हुन्छ 20 युनिट हुँदो रहेछ। सो 1/2 बेस इन्टु हाइट गऱ्यो भने हाम्रो रिक्वायर्ड आन्सर अफ कन्ज्युमर सरप्लस हामीले अब्टेन गर्छ यहाँबाट। यसरी अब हामीलाई रिक्वायर्ड फर्मुला हामीले ड्राइभ राख्यौँ भने फर्मुलामा राख्यौँ भने फर्म द डायग्राम वी क्यान क्यालकुलेट द कन्ज्युमर सरप्लस एज एरिया अफ द ट्रायङ्गल ए। अब यो यसलाई एले डिनोट गरेका छौँ हामीले है त। यो रिक्वायर्ड हाम्रो जुन कन्ज्युमर सरप्लस आएको हो त्यसलाई एले डिनोट गरेको छौँ। सो यसको राइट एङ्गल ट्रायङ्गल छ, यसको एरिया मेजर गर्नको लागि फर्मुला 1/2 बी इन्टु एच अथवा बेस इन्टु हाइट। सो हाइट 1/2 इन्टु 400 इन्टु 20 गऱ्यो भने 4000 युनिट्स आउँदो रहेछ। सो देयरफोर भ्यालु अफ कन्ज्युमर सरप्लस इज 4000 युनिट। सरी यहाँनिर 400 भएको छ, 4000 है यो चाहिँ, दिस इज 4000, यो 4000 है, एउटा 0 लेख्न छुटेको रहेछ, सरी 4000 when the market price is ₹5 and demand function is Q equals to 500 minus 20 हो। यसरी अब यो डिमान्ड फङ्सनमा गिभन मार्केट प्राइसमा हामीले सबै कुरा कन्सिडर गर्ने हो भने हाम्रो कन्ज्युमर सरप्लस चाहिँ 4000 युनिट आउँदो रहेछ। ओके, सो यसरी now from the demand function or demand curve we can obtain the quantity demanded at the given price 5 per unit। अनि यहाँनिर चाहिँ हाम्रो यो प्राइस 400 अगाडिकै भइहाल्यो, यो हामीलाई यो आवश्यक भएन, यहाँनिर यो निडेड छैन। सो 4000 चाहिँ हाम्रो कन्ज्युमर सरप्लस रहेछ भन्ने यसरी हामीले मेजर गर्न सक्छौँ। सो यो भिडियोमा हामीले कन्ज्युमर सरप्लस के हो, यसको कन्सेप्ट के हो भन्ने कुरा डिल गऱ्यौँ र यसको मेजरमेन्टको कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा प्रोड्युसर